नमस्कार। कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम राजनीतिक उत्तरदायित्वमा आज हामी कुराकानी गर्नेछौँ गाउँपालिका राष्ट्रिय महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष तथा डोटीको जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाजी हुनुहुन्छ। हामी उहाँसँग पछिल्लो राजनीतिक परिस्थिति सँगै संसद विघटनले स्थानीय सरकारलाई चाहिँ कतिको प्रभाव परेको छ, स्थानीय तहमा विकास निर्माणका काममा चाहिँ कतिको असर परेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा। कार्यक्रमको सुरुवात अहिलेको यो राजनीतिक परिस्थितिबाटै गर्छौँ। कसरी हेर्नु भएको छ यहाँले? यहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, अहिलेको यो राजनीतिक परिस्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ? अब हामी स्थानीय जनप्रतिनिधिको तर्फबाट हामीले खासमा चाहिँ जनतासँग नजिक बस्ने भावनाले, हामी गाउँमै बस्ने भावनाले, जनताकै सँग बस्ने भावनाले हामीले यो घटनालाई दुर्भाग्यपूर्ण रूपमा ल्याएको छौँ। जो नेपाली जनताकोले विभिन्न आन्दोलनहरू गर्नुभयो होइन, खास गरी ६२-६३को आन्दोलन र यो संविधान निर्माणका क्रममा जनताले खेलेको भूमिका, दलहरूले यो स्थानीय तहका भन्दा पनि जनतालाई दिएको चाहिँ जुन चाहिँ आश्वासन थियो, एउटा नारा थियो, सुखी नेपाली समृद्ध नेपालको नारा, जो चाहिँ यो संविधान निर्माणपछि सरकार गठन भइसकेपछि ७४ सालको चुनाव भइसकेपछिको यो सरकारप्रति जनताले जाने जुन आशा गरेका थिए, भरोसा गरेका थिए र तीन जनताकै प्रतिनिधि हामी स्थानीय तहको प्रतिनिधिले पनि धेरै ठुलो आशा गरेका थियौँ कि वास्तवमा हाम्रो नेपालमा अब यो संविधान कार्यान्वयन हुनेछ, संविधानमा भएका नियम कानुनहरू पनि हाम्रो चाहिने जो तीनवटै तहको सरकारका चाहिने ऐन कानुनहरू बन्नुपर्ने कतिपय बाँकी छन्, कतिपय हामी बनाउने क्रममा छौँ र हामी चाहिँ सुखी नेपाली समृद्ध नेपालको नाराको जो चाहिँ परिकल्पनामा थियौँ, त्यो परिकल्पनामाथि चाहिँ कुठाराघात भएको रूपमा हामीले ल्याएको छौँ संसद विघटनलाई। जस्तो अध्यक्षजी यहाँले दुर्भाग्यपूर्ण भन्नुभएको छ, सुखी नेपाली समृद्ध नेपालको नारामाथि पनि घात भएको कुरा गर्नुभएको छ। सरकार गठन भएको, विशेष गरेर अहिले केन्द्रीय सरकारकै कुरा गर्दा केन्द्रीय सरकार गठन भएको यो अवधिमा जुन नारा लिएको थियो सुखी नेपाली समृद्ध नेपाल, त्यो पुरा भइरहेको थियो त? र जनताले जुन अपेक्षा गरेका थिए त्यो अनुसारको काम भइरहेको थियो त? यस्तो हो, त्यो काम हुने क्रममा थियो, सुरु भइरहेको थियो होइन। अब के छ भन्दाखेरि अहिले जो केन्द्रीय सरकार छ नि, अहिले केन्द्रीय सरकारलाई हजुर 2 वर्षसम्म त सुरुवात होइन हामीले गर्यौँ जनतालाई शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइका कुराहरू जस्तो स्थानीय स्तरबाट त भइरहेको थियो, स्थानीय सरकार यहाँहरूले त गरिरहनु भएको थियो। केन्द्रीय स्तरबाट जुन प्रधानमन्त्रीज्यूको एउटा सुखी नेपाली समृद्ध नेपाल बनाउने सपना थियो त्यो साकार भइरहेको थियो र जति जनताले अपेक्षा गरेका थिए केन्द्रीय सरकारबाट त्यस्तो किसिमको काम भइरहेको थियो। सुरुवात भइरहेको थियो, जस्तै तपाईँको प्रधानमन्त्री रोजगार कार्यक्रमहरू भइरहेको थियो होइन, प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रमहरू भइरहेको थियो र अन्य तमाम किसिमका कुराहरू हुने क्रममा थिए र हामीले पनि स्थानीय तहको प्रतिनिधिहरू पनि अब सिंहदरबारतिर आउने आफ्नो सम्पर्क विशेषका कार्यक्रमहरू भयो, अन्य योजनाहरू भयो, हामीले चाहिँ आवधिक योजनाहरू बनाइरहेको क्रममा छौँ। हामीले पञ्चवर्षीय योजनाहरू बनाएका छौँ, हाम्रो दीर्घकालीन योजनाहरू छन्। अब सरकार नभइसकेपछि सरकार त अहिले होइन सर, यो त म्यादी सरकार जस्तो लाग्छ मलाई। यो सरकारको भने कसले टेर्छ? तपाईँ बुझ्नु न, यो सरकारले भने त कर्मचारीले पनि टेर्दैन, कसैले पनि टेर्दैन। यो खालि यो बाजा बजाउने कुरा आफ्नो ठाउँमा होला होइन, भनौँ न हामी प्रधानमन्त्री भयौँ, मन्त्री भयौँ, के भयौँ भन्ने कुरा, गफ गर्ने कुरा अलग भयो होला। त्यसको लागि त अब मध्यावधि निर्वाचन गइसकेका छ होइन, त्यो हुनाले यसलाई त कसैले टेर्ने कुरै भएन। र हाम्रो पनि मनोबल, जो उच्च मनोबलका साथ हामी स्थानीय तहको प्रतिनिधि, चाहे वडा सदस्य होला, चाहे गाउँपालिका, नगरपालिका, जोसुकै होला, विभिन्न तहमा बसेका जनप्रतिनिधि जति पनि छौँ हामी स्थानीय तहको कुरा गरेँ मैले, हामीमा भयङ्कर ठुलो ऊर्जा थियो, हामीमा भयङ्कर उत्साह थियो, उमङ्ग थियो र हामीले अवश्य पनि हाम्रो चाहिँ 5 वर्ष कार्यकालमा कस्तो किसिमको असर पर्यो त स्थानीय सरकारलाई यो संसद? सबभन्दा ठुलो कुरा के हुन्छ भने तपाईँ कुनै पनि यात्रामा जानुभन्दा अगाडि तपाईँ जब घरभन्दा बाहिर निक्लिने भन्दा तपाईँ एउटा मनोबल हुन्छ नि, ल म घरभन्दा बाहिर जान्छु, यहाँ गर्छु ऊ गर्छु भन्ने एउटा किसिमको तपाईँलाई एउटा उच्च मनोबल भने तपाईँको हिँडाइ डुलाइ बसाइ होइन, यो सबै स्टाइलै फरक हुन्छ। तपाईँले घरबाटै अब यो छैन ऊ छैन भन्नेतिर लाग्यो भने त होइन, तपाईँको जाने यात्रै राम्रो हुन्न नि। त्यसैले सुखी नेपाली समृद्ध नेपालको जो यात्रा यो जो गरिएको थियो त्यो यात्रामा ब्लक भयो होइन, त्यसलाई चाहिँ हाम्रो चाहिँ
मनोबल हाम्रो त्यसरी गिरिएको छ कि मतलब संसद विघटन भनेको संविधानसँग जोडिया छ, आन्दोलनसँग जोडिया छ होइन। तमाम जनताहरू चाहिने जो चाहिने बेरोजगार हुनुहुन्छ, अहिले पनि रोजगारको लागि इन्डियामा जानुभएको छ उहाँले खुद। मैले तपाईँलाई अब के भनौँ, अहिले पनि भन्न चाहन्छु, हाम्रो कोभिडको बेलामा धेरै चाहिने साथीहरू उताबाट इन्डियाबाट युवा साथीहरू आउनुभयो, हाम्रो स्थानीय तह जोरहाट गाउँपालिकामा आउनुभयो, अन्य स्थानीय तहमा आउनुभयो। हामी डाटा कलेक्सन गऱ्यौँ, लगभग 16-16जना जता हाम्रै गाउँपालिकामा पनि आउनुभयो। उहाँहरूको धेरै सपना धेरै थिएन, उहाँ पनि इन्डियामा गए पनि सानोतिनो एउटा लेबरी काम गरिरहेको अवस्था हो। ती मान्छेहरूलाई त नेपालमा रोक्नुपर्ने हो नि त खासमा चाहिँ होइन। नेपालमा रोक्ने उहाँहरूलाई ल सबैले चलाउनु पऱ्यो भने जनतासँग प्रत्यक्ष रूपमा त स्थानीय सरकार जोडिएको छ, यहाँहरूले पनि रोक्न सक्नुहुन्थ्यो त। अब जोराइल गाउँपालिकाको कुरा उठाउनु भयो, जति 1600 नेपाली भारतबाट आए, ती 1600 नेपालीको अवस्था अहिले के छ त? होइन, उहाँहरू अहिले मतलब एक प्रकारले अल्पत्रमै हुनुहुन्छ। केही मान्छेहरू चाहिँ उतै पनि जानुभएको छ, केही मान्छे यतै पनि बस्नु भएको छ। यो मैले यो कुरा किन भने भन्दाखेरि नेपाल सरकारले कम्तीमा पनि यो संसद विघटन गरेर यो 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 देशमा कुन सङ्कट आयो अरे संसद विघटन गर्नु पऱ्यो भने एउटा पार्टीभित्रको आन्तरिक चुनाव, आन्तरिक यो द्वन्द्वमा संसद विघटन गर्न मिल्छ? त्यो नैतिकता र त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीजीलाई छ र भने त्यो छैन नि त वास्तवमा। उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ नेता हुनुहुन्छ। भन्दै आउनु भएको छ आन्तरिक रूपमा काम गर्न दिएन र अब मध्यावधि निर्वाचनमा गयो भने नयाँ आयामका साथ चाहिँ काम हुन्छ, नयाँ आयाम थपिन्छ भन्दै आउनु भएको छ। यसमा के भन्नुहुन्छ? त्यो बेकार गफ कुरा हो। त्यो एक प्रकारको नौटङ्गी हो, त्यसमा कुनै दम छैन, कुनै त्यसमा सत्यता छैन होइन। किन छैन भन्दाखेरि एउटा के अरे प्रचण्ड माधव नेपाल या कसैसँग एउटा व्यक्तिसँग त्यो पार्टीभित्रको आन्तरिक चाहिने द्वन्द्वसँग अनि यो संविधानसँग चाहिने जोड्न मिल्छ र भने त्यो त खालि बेकारमा मनगढन्ते केही आफ्ना चाहिने ललिपप खुवाएर चाहिने यो पालेका मान्छेहरूलाई भन्ने कुरा अलग भयो। एउटा ठुलो परिवारमा हिजो मात्रै जुन निर्वाचन आयोगले दुवै पक्ष, ओली पक्ष र प्रचण्ड नेपाल पक्षले माग दाबी गर्नुभएको थियो, त्यो अस्वीकार गरेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यसलाई हामीले अब यो पार्टीको विधान हेर्नु पर्यो, उसको नियमावली हेर्नु पर्यो। त्यहाँको चाहिने निर्वाचन आयोगमा दर्ता भएको कतिजनाको केन्द्रीय सदस्य थियो, केन्द्रीय कमिटी कतिजनाको थियो, त्यसकोमा चाहिने बहुमत कतातिर छ र अहिलेसम्मको नजिर के छ? हिजो पनि त पार्टीहरू यो तरिकाले साना दलहरू पनि गएको नि त, कहिल्यै पनि बहुमततिरबाट मात्रै चाहिने आधिकारिकता पाउँछ। जस्तो एउटा जनप्रतिनिधिको हिसाबले यहाँले आकलन गर्दा चाहिँ अब के हुन्छ त? अब मेरो विचारले अब म त्यस्तो विज्ञ एउटा त्यस्तो त होइन है, तर पनि विज्ञहरूले भनेको कुरा यहाँ टेरिया छैन। तमाम किसिमका संविधानविदहरूले संसद विघटन गल्ती हो भनेका छन्, पूर्व प्रधान न्यायाधीशहरूले पनि तपाईँको चाहिँ संसद विघटन गलत हो भनेका छन्। तपाईँ साधारण चाहिँ जनतालाई सोध्नु न, साधारण जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 5 वर्षको लागि भोट चाहिने दिएको हो, 5 वर्षको लागि स्थिर सरकार बनाउनको लागि दिएको हो। यो 3 वर्षमा संसद डिजल्भ गर्नलाई त दिए होइन। त्यसले हर नेपाली जनताले चाहिँ यो विघटनलाई हराउनु भनेको छैन होइन भन्ने हो। अबको चाहिने निकास भनेको त्यही हो कि मतलब पार्टीमा एउटा विधि पद्धति अनुसारले पार्टी चलोस्, पार्टीमा कमिटी प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। चल्ने सम्भावना देख्नुहुन्छ? के को? पार्टी चाहिँ एक भएर हिँड्ने, जुन यो विवाद छ त्यसलाई चाहिँ आन्तरिक रूपमा मिलाएर हिँड्ने तपाईँ? यस्तो छ, अब केही समय त यो चलिरहने रहने हो। हेर्नुहोस्, हामीले चाहेर पनि यो अहिले रोकिँदैन, किन भन्दाखेरि अब उहाँहरू एउटा तह चाहिँ विधि पद्धतिमा हिँड्या छ भनेको यो बहुमतको निर्णय हुनु पर्यो, पार्टीमा छलफल हुनु पर्यो, बैठकमा निर्णय हुनु पर्यो, सबै साथीहरूलाई मिलाएर लग्नुपर्ने हुन्छ। हर मान्छेलाई आफ्नो के सबै मान्छे यहाँ जाने तपाईँको जाने अब खरानी धस्नु त हुँदैन नि त होइन, सबको आफ्नो स्वाभिमान हुँदैन र। 3-3 जना त्यहाँ पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, अन्य सबै शीर्ष नेताहरू हुनुहुन्छ, अन्य युवा नेताहरू हुनुहुन्छ, सबैले यो देशको आन्दोलनमा भाग लिनु भएको छ, परिवर्तनमा भाग लिनु भएको छ, तमाम किसिमको आन्दोलनमा लाठी खानु भएको छ, जेल पढ्नु भएको छ, नेल पढ्नु भएको छ हो। सबको आफ्नो योगदान छैन र। भनेको मतलब के हो भन्दाखेरि सबैको आत्मसम्मान सबको गर्नुपर्ने हुन्छ, सबको सम्मान गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने टिम चल्छ। तपाईँको यो टिभी टुडेको तपाईँको यत्रो चाहिने तपाईँहरूको चाहिने एउटा कर्मचारीको एउटा सञ्जाल छ, तपाईँहरू हुनुहुन्छ, सबैले एकअर्काको सम्मान गरेन यो चाहिने यो टेलिभिजनको चाहिने यो भविष्य हुन्छ होइन। यहाँको चाहिने एमडीले या कसैले 1-2 जना मान्छेले हामी मात्र यहाँको सर्वसर्वा हो, तिमीहरू घुट्टी मात्रै राख, तिमीहरूले चिया पनि खाना हुँदैन, तिमीहरूले खाना पनि खानु हुँदैन, त्यो 24 घन्टा काम मात्रै गर्नुपर्छ भने सन्तुष्टि हुन्छ र? हुँदैन नि। त्यही
त्यही भएको हो नि त, रियल त्यही भयो नि त। यहाँ कुरा अंशबन्डा कुरा होइन नि, सबको सही मान हुनु पर्यो हर चिजमा, हर ठाउँमा त्यही हुन्छ। सही मान सबको रन दिनु पर्यो। हो ठिक छ, गल्ती कमजोरी छ भने पनि त पार्टी सुन्नु गल्ती कमजोरी छ भने पनि पार्टीभित्र आलोचना आत्मलोचना भन्ने हुन्छ होइन। आलोचना गर्ने आत्मलोचना गर्ने, त्यसलाई चाहिँ त्यहीँनिर चाहिँ निमिट्याउन पार्ने, सेकेन्ड टाइम चाहिँ गल्ती नदोहोऱ्याउने खालको कुराहरू हुन्छ। त्यो हुनु पनि पर्छ। हरेक देश चल्न, संविधान चल्न, सबै कुराको लागि चाहिँ नि त्यो गर्नुपर्ने हो। अब यो संविधान बनेको 5 वर्ष बाद चाहिँ धेरै जनताले त यो बुझेका छन् प्रचण्डले चाहिँ प्रधानमन्त्री पाएन, अहिले सडकमा उर्लिएका छन् प्रचण्ड पक्ष। जति बेला जनता भोकै थिए कोभिडको बेला जनताको स्वास्थ्य सुरक्षाका निम्ति खै त सडकमा उर्लिएको, अहिलेको यो आम सभा हेरेर त यस्तो त्यति बेला सडकमा ओर्लिने कुरा थिएन नि त। त्यति बेला सडकमा ओर्लिएपछि त आवाज उठाउन सकिन्थ्यो। होइन सडकमा त हामी ओर्लिएका थियौँ त। स्थानीय तहको प्रतिनिधिको ओर्लिने बेला थियो त्यति बेला। स्थानीय तहको देशभरिको तपाईँको चाहिने प्रतिनिधि चाहिने ओर्लिएर नै कोभिड चाहिँ रोकिएको थियो त्यहाँ। सुन्नुहोस्, यो कुरा हाम्रो चाहिँ प्राउडली भन्छौँ, हामी घमण्डका साथ भन्छौँ। स्थानीय तहको प्रतिनिधि, वडा सदस्यदेखि लिएर हाम्रो स्वास्थ्यकर्मी, स्वयंसेविकादेखि लिएर सबै जति पनि हाम्रो स्थानीय तहको संगठन छ त्यो बेला। अब त्यो त खालि बाहिर भन्ने कुरा हो कि। सुन्नु न, त्यो बाहिर यो प्रचण्डले या माधव नेपालले सडकमा कोर्लिने कुरा त अहिले त उहाँले के गर्नु भएको छैन। मेरो विचारमा कोही सहमत हुने होलान् नहुने होलान्, मेरो विचारमा सहमतै हुनुपर्छ भन्ने छैन। अहिले भनेको त संविधान यो संसद विघटनको विरुद्धमा हो चाहिने कुरा हो होइन। यो चाहिने गर्नु पनि पर्छ। भोलि कुनै एउटा प्रधानमन्त्रीले, भोलि पनि कसैले कुनै दलले बहुमत ल्याउला हो। अहिले त 2/3 नजिकको छ बाबा। अहिले त कानुन बनाउने, नियम बनाउने, ऐन कानुन बनाउने त पुरा फ्रिडम छ त हामीलाई होइन। हामी फेरि यो चाहिने एउटा कम्युनिस्ट पार्टीको मान्छे हो नि त होइन। त्यही हुनाले हामीले चाहिँ अब यो कानुन बनाउने, नीति बनाउने, नियम बनाउने, यो देशमा थाई सरकारको गर्ने, भोलि 15-20 वर्षसम्म 30 वर्षसम्म चाहिँ प्रधानमन्त्रीज्यूले वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा मिति पनि घोषणा गरिसकेको अवस्था छ। यही अनुसार यहाँले पनि देख्नु भएको होला धेरै ठाउँमा तयारी पनि भइसकेको अवस्था छ अहिले भने। मध्यावधि निर्वाचन हुन्छ, हुनु चाहिँ कति आवश्यक छ? त्यो नाटक हो, त्यो नाटक हो। मध्यावधि निर्वाचन हुनुपर्ने कुनै कारणै छैन, कुनै अर्थै छैन। के को लागि गर्ने? जनताको डिमान्ड हो र होइन नि। जनताको डिमान्ड चाहिँ यो सरकारको विरुद्धमा चाहिने संसद विघटन गर भनेर त कुनै अरू दलले पनि भनेको छैन। कसैले भनेको छ भने आफ्नो पार्टीभित्रकाले भनेको छ बाबा। कमसेकम यो केही विषयमा हामीसँग पनि पार्टीभित्र छलफल गरिदिउँ त। थाई कमिटीमा गरिदिनुहोस्, सचिवालयमा गरिदिनुहोस् होइन, तपाईँ केन्द्रीय कमिटीमै गरिदिनुहोस्। त्यति मात्रै भनेको कुरा न हो। त्यहाँ अरू दलले या अरू किसिमको त्यस्तो केही पनि छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यही हुनाले यो खालि बेकारमा एउटा इगोको रूपमा लिया हो र यो निर्वाचन भन्ने एउटा नाटक हो। त्यसको कुनै अर्थ छैन। निर्वाचन आयोगले तयारी गरे होला, आफ्नो ठाउँमा उसको कामै त्यही हो होइन। एउटा डाक्टरलाई बिमारी आएन भने के हुन्छ? हामीलाई बिमारी नहोस् भन्ने चाहना छ, ठिक छैन? हामीलाई बिमारी नहोस् भन्ने हामीले कामना गर्छौँ र त्यो अनुसारले हामी चाहिँ प्रार्थना गरेर त्यो अनुसार मेन्टेन गरेर आउँछ। तर एउटा ठुलो मेडिकल कलेज खोलेका मान्छेहरूले जो छन्, हस्पिटल खोलेका मान्छेले जो छन् नि, उनीहरूलाई बिमारी आएन बा कस्तो भयो, यो हाम्रो त अफ सिजन सुरु भयो भन्ने हुन्छ कि। निर्वाचन आयोगलाई पनि त चाहियो त, उसलाई पनि त निर्वाचन चाहियो। उसले त मतपत्र बनाउला, के बनाउला, अपडेट गर्छ, के गरेर अहिले पनि कुरा गरिरहेको छ। उसको काम हो त्यो। अदालत किन चाहियो? अदालतमा जति मुद्दाहरू आयो भने अदालतको वकिललाई पनि काम, मान्छे वकिल पढाएको छैन, वकिलले कालीकोट लगाउने मान्छे जति मुद्दा उनलाई फाइदा हुन्छ। हाम्रो सिजन आयो भने उसले खालको निर्वाचनको कुरा उसले चाहिँ अहिले संसद विघटनको विरुद्धमा जुन प्रचण्ड नेपाल लगायत जति पनि सडकमा उर्लिएको छ त्यो पक्षले सक्छ त अब पुनर्स्थापना हुन्छ संसद? त्यो त अब सर्वोच्चमा गए विषय हो होइन। त्यहाँ त अब सम्मानित चाहिँ अहिले सबैको ध्यान सर्वोच्चमा सम्मानित अदालतको कुरा छ। त्यहाँ अब त्यो मुद्दामा चाहिँ सुनवाईको कुराहरू भइरहेछन्, बहस भइरहेछन्। त मलाई एउटा कुरा मात्रै के थाहा छ भने सुन्नु न, नागरिक समाजकै कुनै दलको नागरिक समाजको आन्दोलन, विभिन्न चाहिने मानव अधिकार कर्मीका आन्दोलनहरू, विभिन्न संविधानविदका कुराहरू कि कुनै पार्टीको मान्छेसँग त्यहाँ मानौँ त भोट दिने कुरा अलग छ। लोकतन्त्रमा जो जहाँ पनि भोट दिन सक्छ, तपाईँ पनि कुनै ठाउँमा आस्था होला, अर्का होला होइन। तर संविधानविद भनेको कुनै पार्टीको होइन होला जस्तो लाग्छ। नागरिक समाज त होइन होला जस्तो लाग्छ मलाई। एउटा कुनै जनता जसलाई चाहिँ घाँस बाँस कपास उसलाई चाहिएको छ, जसलाई स्थिर सरकार चाहिएको छ, जसलाई सुखी नेपाली संविधान नेपाल चाहिएको छ होइन। अब तिनको कुरा हामीले बोल्ने हो कि हामी प्रतिनिधिको भनेर त्यसरी बोलिरहेको छौँ। अब मलाई भन्नु होला तपाईँ प्रचण्ड नेपालको म
प्रवक्ता होइन, तर म संसद विघटनको विरुद्ध चाहिँ पक्कै हो। सुन्नु, संसद विघटनको विरुद्धमा पक्कै हो, विरोध गर्नुपर्छ भन्ने पनि यहाँको लोकतान्त्रिक चाहिँ यो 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 टेलिभिजन मार्फत डिबिटी मार्फत पनि भन्न चाहन्छु। यो चाहिँ एक प्रकारको प्रतिगमन हो है। यो प्रतिगमनको विरोध आम नागरिकले गर्नुपर्छ। यो अहिले रिसेन्ट टाइमको लागि मात्रै होइन, अहिलेको लागि मात्रै होइन, दीर्घकालीनको लागि पनि, पछिको लागि पनि। पछि पनि कुनै दलले बहुमत ल्यायो र कुनै प्रधानमन्त्रीलाई लहरमा जाने आफ्नो आन्तरिक पार्टीको झगडामा संसद विघटन गर्न मन लाग्यो र सामान्य राष्ट्रपतिले पनि त्यसलाई चाहिँ ओके गर्नुभयो भनेपछि त राम्रो सिस्टम भएन। कमसेकम हेरौँ न बाबा, 2 दिन 4 दिन एक हप्ता हेर्न मिल्दैन र त्यहाँ बोलाउने, छलफल गर्ने, विभिन्न राजनीतिक दललाई जस्तो यो बोलाउने, संसद विघटनकै कुरा गर्दा संसद विघटन अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले मात्रै गरेको होइन, योभन्दा पछिल्ला विगतको नजिर हेर्ने हो भने पनि धेरै पटक संसद विघटन भएको अवस्था छ, धेरै पुनर्स्थापना भएको छ भने धेरै चाहिँ सर्वोच्च अदालतले फैसला गरेको अवस्था छ भने यसलाई चाहिँ यो पटक पटक दोहोरिनुलाई चाहिँ कसरी हेरिन्छ त? जस्तो अहिले यहाँले पनि भन्नुभयो फेरि दीर्घकालीन असर पर्ने कुरा गर्नुभयो, अहिलेको मात्र होइन भोलिका दिनमा फेरि अर्कोले पनि गर्न सक्ला भन्ने, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ त? यस्तो हो, अब अहिलेको र पहिलाकोमा फरक छ। पहिला चाहिँ कुनै एउटा व्यक्तिले या यस्तोले चाहिँ संविधान बनाउँथ्यो भने होइन, अहिले चाहिँ जनताले बनाएको संविधान हो नि त। जनताको प्रतिनिधिले तपाईँको 2064 सालमा चाहिँ संविधान सभाको चुनाव पनि भयो। त्यति बेला पनि 5 वर्षसम्म संविधान बनाउने एक्सर्साइज भयो। गाउँ गाउँमा, ठाउँ ठाउँमा, प्रत्येक निर्वाचन क्षेत्रमा मान्य चाहिने सभासदहरू, त्यति बेला सभासदहरू जानुभयो, जनतासँग केही कुराहरू कलेक्सन गर्नुभयो, हिसाब सल्लाह लिनुभयो। यसो जनताले बनाएको संविधान हो नि। अब पहिलाको संविधान अहिलेसम्म आकाश पाताल फरक छ। त्यही भएर अहिलेको संविधान भनेको त एउटा सशस्त्र जनयुद्धबाट आएको मान्छेहरू पनि त्यहाँ छन्। अब शान्तिपूर्ण आन्दोलनमा हामीहरू सबै चाहिँ त्यतिखेर पार्टीहरू हामीले पनि चाहिँ 19 दिने आन्दोलन गऱ्यौँ, भारतीय आन्दोलन गऱ्यौँ, सबै कुरा छन्। र यसमा चाहिँ धेरै मान्छेको शहादत प्राप्त गरिनु भएको छ यो संविधानको लागि। यद्यपि यो संविधानलाई नमान्ने मान्छे पनि अहिले पनि छन्, छैनन् र? यो 72 को संविधान नमान्ने मान्छे पनि अहिले पनि छन्, मान्दैन भन्दै हिँडिरहेछन्। तर बहुसङ्ख्यकले, बहुसङ्ख्यक भनेको लगभग 90% मान्छेले चाहिँ 95% मान्छेले संविधानलाई स्वीकार गरेर बनाएको हुनाले यो संविधान भनेको जनताको संविधान हो, जनताले बनाएको संविधान हो, विश्वको नयाँ संविधान हो। जम्मा 5 वर्ष मात्रै भएको छ यो बनेको होइन, 72, 77 जम्मा 5 वर्ष मात्रै भएको छ। यसलाई पूर्ण रूपमा पालन गर्नुको लागि यसका चाहिँ मर्म हुन्, भावना हुन्, त्यसलाई चाहिँ परिपक्व भइसकेपछि मात्रै अनि त्यसपछि कुरा हुनु होइन। त्यो नहुँदै यो चाहिँ यो त अलिकति संविधानमाथिको पनि प्रहार जस्तो लाग्छ। जस्तो अब 2/3 जनमतलाई फालेर अहिले जुन सरकारले मध्यावधि निर्वाचन गर्ने निर्णय गरेको छ, यसलाई चाहिँ राजनीतिक भाषाबाट जनताले कसरी बुझेका छन्, या त जनतासँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ भने कसरी चाहिँ बुझ्नुपर्छ? होइन, जनताले त यसलाई के बुझेका छन् भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो खुट्टामा आफै बन्चरो हानेका छन् भन्ने रूपमा बुझेका छन् जनताले। जनता त भयङ्कर जाने उत्साहित थियो त जनताहरू त है। उनीहरू त बडा अचम्म जाने एउटा एक्सिडेन्ट टाइपको, जस्तै हामी कुनै यात्रामा जान्छौँ, एउटा गाडी एक्सिडेन्ट हुन्छ, मान्छेको डेथ हुन्छ या घाइ हुन्छ, यो कोलाहल मचिन्छ, यात्रीहरू छटपटिन्छ, के भयो यो एक्सिडेन्ट भने एक्सिडेन्ट। त्यसैले जनताले यसलाई चाहिँ एक्सिडेन्टको रूपमा लिएका छन् होइन। यो देशमाथिको चाहिँ एउटा किसिमको प्रहार, यो देशको चाहिँ गरिबीमाथिको चाहिँ प्रहार, झन् गरिब बनाउने कुरा होइन। तपाईँको मान्छेले खान पाएको छैन, यहाँ कति अरब रुपियाँ तपाईँको चाहिँ चुनावमा खर्च हुन्छ, यदि भइहाल्यो भने पनि हुन त नहुनुपर्ने हाम्रो विचारले हाम्रो एउटा कुरा। अब त विचार मुद्दाको बारेमा त हामीले भन्नु मिल्दैन। तर तपाईँले अघिको कुरा गर्नुभयो, योभन्दा अगाडिको सरकारले गरेका कुराहरू भनौँ न, त्यति बेला पनि विघटन भएको थियो भन्ने कुरा थियो। त्यो बेला कतिपय अवस्थामा त्यहाँ पनि यसो थियो नि त, त्यो त भएको थियो। तर त्यहाँ बहुमत बनाउनुको लागि आह्वान पनि त गरिएको थियो नि संसदमा। जस्तो अहिलेको अवस्था आउनुमा चाहिँ नेपालकै राष्ट्रिय राजनीतिको या बाह्य शक्तिको हस्तक्षेप हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? के हो यस्तो? नेपालको राजनीति त होइन जस्तो लाग्छ मलाई। किनभने अब एउटा पार्टीको, नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक द्वन्द्वले मात्रै यो होइन, यसमा गोटी बनाउँछ नि, गोटी। यो केपी ओलीलाई एउटा किसिमको नौटङ्की बनाइया हो के, चट्के, त्यसलाई उहाँलाई चाहिँ गोटी बनाएर फायर गरिया हो। जस्तै हामीले क्यारम बोर्ड हान्दाखेरि क्यारम बोर्ड खेल्छ नि, एउटा डाइरेक्ट हान्ने हुन्छ, एउटा रिबाउन्ड टाइपले हान्ने हुन्छ कि, एक ठाउँ हाने जस्तो गर्ने तर हान्ने गोटी अन्त, त्यस्तो खालको रिमाइन्ड हानिया हो। त्यो चाहिँ
त्यो केपी ओलीलाई चाहिँ रिमाइन्ड बनाइएको कुरा हो, रिमाइन्ड चाहिँ अब जस्तो अब यसले यो खासमा चाहिँ यो देशमा अझ बढी दुर्घटना निम्ति आउँछ कि अब कतातिर मोडिन्छ भन्ने आम जनताको एउटा चासो चिन्ताको विषय रहेको छ। यो देश जो 74 को हाम्रो चुनाव हुनुभन्दा अगाडिको अवस्थामा थियो नि, अल्पमतको सरकार हुने, 9-10 महिनामा जाने सरकार परिवर्तन हुने, अनि जाने इन्डियाको मान्छे आउने, कहिले अमेरिकाको मान्छे आउने, कहाँको मान्छे आउने, को आउने, यहाँ कसैलाई कान खुसी गर्ने, यो गर भन्ने, उ गर भन्ने दबाब दिने, यी सब कुरा थियो नि त। यसैको रिपिट हो यो देशमा अस्थिरता मचाउनको लागि सुरुवात भयो यो होइन। यस्तो अवसर आउनेवाला छैन। आज हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ 2 तिहाई ल्याउने, के को 2 तिहाई ल्याउने? अब गोजीमा भएका कुरा त्यो खसाएपछि फेरि यहाँ गोजी भरिन्छ र भरिँदैन नि त। त्यसैले यो भनेको अब अस्थिरता चाहिनेको निम्ता दिया हो त्यो। हजुर जस्तो यसले चाहिँ यसमा मेरो विचार वैदेशिक चाहिने कुराहरू छ। यसमा चाहिँ केपी ओलीलाई सम्माननीय प्रधानमन्त्रीलाई गोटी बनाउनु भयो उहाँहरूले, उहाँ मजाले गोटी पनि बन्नुभयो होइन। उहाँले भोलिको भावी पुस्तालाई हेर्नु भएन, उहाँले आफूले मात्रै हेर्नुभयो र अरूको पनि तमाम जाने देशमा जाने नेताहरू छन्, कार्यकर्ताहरू पनि छन्, युवाहरू छन् जसले चाहिँ स्थिरता चाहेका छन्। तमाम किसिमका उद्योगहरू सञ्चालन गर्नुपर्ने छ। तमाम चाहिँ उद्योगहरू हाम्रो चाहिँ निजीकरण भएको छन् हिजोको दिनमा होइन। सबै कुराहरू चाहिँ गर्नुपर्ने कुरा छ नि त। त्यही हुनाले हजुर अध्यक्षजी मैले एउटा कुरा जोड्न चाहे, 2 तिहाईको बहुमत प्राप्त सरकार अहिले थियो, नेकपाको सरकार थियो। जनताले धेरै विश्वास गरेर धेरै अपेक्षा राखेर चाहिँ 2 तिहाई बहुमतको सरकार बनेको थियो र जुन सरकार गठन भए लगतै आन्तरिक किचलो सुरु भएको अवस्था थियो। कुनै बेला के आन्तरिक विवादमै रुमलियो। जनताका आकांक्षा एकातिर, सरकार एकातिर ढले जस्तो भयो। यसमा चाहिँ जनताले चाहिँ सही नेतृत्व छान्न नसकेको होइन, त्यस्तो पनि भन्न मिल्दैन। जनताले त यस्तो नेतृत्व त पहिलादेखि छानेकै हो नि। तपाईँको यो बहुदल आइसकेपछि पञ्चायतकालमा त चुनाव हुँदैन थियो भए पनि अब एकदलीय व्यवस्था थियो र त्यसको कुरा हामी गर्दैनौँ। तर बहुदल आइसकेपछि त आवधिक निर्वाचन त हुन्थ्यो त, मध्यावधि पनि भयो त, त्यहाँ कसरी भयो? अब तपाईँको केही समय चाहिँ पार्टीको आन्तरिक द्वन्द्व भयो, तर पनि तपाईँको चाहिँ त्यहाँ बहुमत पुर्याएर ल्याऊ, एउटा विधि पुर्याएर चाहिँ विघटन भएको थियो नि त। एउटा अल्टरनेट सरकार खै त भनेर। त्यसो भने के नेपालमा चाहिँ सही नेतृत्व, दक्ष नेतृत्व नै नभएको त राजनीतिक रूपमा हेर्ने भने? यस्तो छ त्यो त। अब अमेरिका जस्तो देशमा पनि त ट्रम्प जन्मियो नि त। ट्रम्पले जाने बेलामा के गर्नुभयो तपाईँलाई थाहा छ नि। यस्ता ट्रम्प त यहाँ पनि अब केपी ओलीको पनि त्यही हो जस्तो मलाई लाग्छ। हुन त उहाँ यो सानो मुखले ठुलो कुरा गर्नु त मिल्दैन होइन। उहाँको त हामी कार्यकर्ता हो, उहाँको त हामी एउटा शिष्य नै हो। भए पनि के गर्ने त? अब जाने न्याय लाग्यो बाउलाई भन्ने कसलाई भन्ने जस्तो उखान छ नि एउटा होइन। त्यो हामीले भन्नै पर्ने हुन्छ। यसले यो एक किसिमको प्रतिगमन हो, एक किसिमको तानासा हो यो चाहिँ। त्यही भएर यो चाहिँ हाम्रो देशको संविधानमा जनताको चाहना विपरीतको कदम हुने भन्ने जस्तो मलाई लाग्छ। यो चाहिँ नि अब यो सबै कुरा अब चाहिँ सर्वोच्च अदालत, अब संसद पुनर्स्थापना हुन्छ या हुँदैन यो त अब बाँकी नै छ। यो कुरा हेर्न बाँकी छ भने संसद पुनर्स्थापना होला आफ्नो ठाउँमा। यदि भएन भने मध्यावधि निर्वाचन भयो भने जनताले चाहिँ कस्तो निर्णय गर्नेछन् त? यहाँले कस्तो अनुमान गर्नुभएको छ? फेरि मैले स्थानीय तह प्रत्यक्ष रूपमा जनतासँग जोडिएको यही विषयबाट कुरा गर्दा कसरी हेर्नुभएको छ? मैले कसरी हेरेको छु भने नि, तपाईँ अहिले चाहिँ हिउँदो सिजनमा हुनुहुन्छ, तपाईँलाई जाडो भइरहेको छ नि, तपाईँलाई चाहिँ तातो पानी खानुपर्ने हुन्छ तपाईँले, ठिक छ? तपाईँले तातो पानी खानुपर्ने हुन्छ। तपाईँले अहिले चाहिँ फ्रिजको पानी दिएपछि तपाईँलाई त्यहाँमा केही इन्ट्रेस्ट हुन्छ? नै भइहाल्यो भन्नुहुन्छ कि भन्नुहुन्न? त्यस्तै खालको कुरा हो कि। खालि मैले सपोज उदाहरण दिएँ अब पानीकोबाट। किन भन्दाखेरि अहिलेको जनताको चाहना भनेको चुनाव होइन, मध्यावधि होइन। अहिलेको जनताको चाहना भनेको देशमा स्थिर सरकार होस्, यहाँको चाहिँ नि यो बाटो घाटो, स्वास्थ्य, शिक्षा, रोजगार, कृषि, पर्यटन, उद्योग, व्यवसाय, यो देशमा चाहिँ वैदेशिक हस्तक्षेपको नहोस् होइन। आफ्नो नेपाली जनता चाहिँ स्वाभिमान छन् र यो स्वाभिमानी जनताहरूले चाहिँ आफ्नो सरकार आफै चलाउन सकोस् र अब 5 वर्ष पुगेपछि मात्रै आवधिक निर्वाचनको लागि चुनाव गरोस्, एउटा देश सिस्टममा जाओस्। र यो संविधानले परिकल्पना गरेका 3वटा सरकार छन् र अब 3वटा सरकारको समन्वय, सहकारी र सहअस्तित्वको आधारमा सरकारहरू चलुन् होइन। यो खालको चाहिँ यो चाहिँ जनताको चाहना पनि हो, तपाईँ हामी सबैको चाहना हो। यो घटनाले चाहिँ मान्छेहरू चाहिँ निराश छन्, दुःखी छन्, यसले राम्रो सन्देश दिँदैन। भोलि तपाईँको चुनाव सुन्नु न, चुनावै भयो रे, ल सर्वोच्चले चुनाव गर्यो रे, नो इन्ट्रेस्ट नै छैन।
त्यो इन्ट्रेस्ट बिनाको खाना तपाईँ ल्याए के अर्थ लाग्छ? तपाईँको चुनावको मात्र भोग लाग्ने त 5 वर्ष दुई तपाईँले 1 घन्टा अगाडि खाना मतलब 10 मिनट अगाडि खाना खानु भएको छ टन्न खानु भएको छ फुट्ने गरी भनौँ न एक प्रकारले। तर तपाईँलाई 2 मिनटमा यो खाऊ भनेर तपाईँले त्यसमा पनि मनपर्ने मनपर्ने जति मन पऱ्यो पनि खाइँदैन नि त्यस्तो हो कि। त्यसैले यो भनेको चाहिँ जबरजस्ती लादिएको कुरा हो। लादिएको चुनाव भयो यदि बाहिर भइहाल्यो भने त्यसमा इन्ट्रेस्ट छैन। अब जानेको लागि जाला अहिलेको परिस्थितिको निकास चाहिँ के हुने त के हो यो निकास भनेको यो चाहिँ नि अब निर्वाचनले पनि हिजो फैसला गरेको छ। त्यो पछिको कुरा अब के होला त्यो फेरि अब सर्वोच्चमा जाने कुरा पनि चलिरहेको के छ त्यो अर्को ठाउँमा। अहिले भनेको संसद पुनर्स्थापना नै हुनुपर्छ। मेरो आफ्नो विचार, स्थानीय तहको विचार, जनताको विचार, मेरो विचार। फेरि म जस्तै साथी पनि कोही होइन चुनावमा जानुपर्छ भन्ने पनि होलान्, त्यो आफ्नो ठाउँमा होला। तर मेरो आफ्नो व्यक्तिगत विचार र मेरो सबै कुरा जनताको चाहना अनुसारको लागि भने संसद पुनर्स्थापना हुनुपर्छ। हाम्रो सांसदजीहरूले फेरि गाउँमा जानुपर्छ, उहाँहरूको लोगो नहटोस् भन्ने चाहन्छु म होइन। यो सरकार पनि एक किसिमको वैधानिक सरकार बनोस् होइन, सबै कुरा राम्रो होस्, देशमा एउटा सिस्टम चलोस्, सबैको मनमा एक प्रकारको ऊर्जा जान्छ के ऊर्जा हुन्छ। जस्तै हाम्रो चाहिँ काहीँ हिँड्दाखेरि हामी उकालोमा हुन्छौँ, थकित मुन्द्रामा हुन्छ, ठुल्ठुलो उकालोहरू चढिराखेका हुन्छौँ र त्यहाँबाट एउटा राम्रो चाहिँ चौतारो आएर ट्याक्क चाहिँ शीतल लाग्यो भने हामी त्यहाँ बस्छौँ, क्या बढिया भयो भने जस्तै संसद पुनर्स्थापना भयो भने त्यो खालको सन्देश जान्छ कि जनताले। कार्यक्रमको अन्तिममा चाहिँ के छुटेका कुरा छन् भने भन्न सक्नुहुन्छ त? छुटेको कुरा तपाईँको यो लोकप्रिय टिभी टुडे च्यानल मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो अवस्थामा जनताहरू निराश छन् होइन। यो संसद विघटनको केसले चाहिँ निराश छन् र अब यसलाई निराशतालाई मतलब उत्साहमा ल्याउनुको लागि यो सबैको लागि चाहिँ अब सबैले चाहिँ यो संसद विघटनको चाहिँ विरोध गर्नुपर्छ। संसद विघटनको विरोध गर्नुपर्छ र संसद पुनर्स्थापनाको पक्षमा हामीले चाहिँ कामना गर्नुपर्छ। अब यो त सर्वोच्चलाई नै हामीले चाहिँ ब्रह्मा विष्णु महेश्वर मान्नु पर्यो। कहिले पनि सायद मेरो विचारले भगवान्ले त गल्ती गर्दैन जस्तो लाग्छ मलाई। त्यही भएर सर्वोच्चले पनि कमसेकम फैसला गर्छ भन्ने आशा हामी गरौँ। अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शकबिन यो विशेष कुराकानीसँगै आजको लागि राजनीतिक उत्तरदायित्वबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।